स्पॉन्सर्ड बाय कांतिपुर कॉलोनी नाकीपुर चौदह ललितपुर। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। नमस्कार, म विनोद विश्वकर्मा। कार्यक्रम हो हाउजिङदेखि हाइड्रोसम्म। पैसाले नै पैसा तान्छ, तर तरिका मिलाउनु पर्छ। सही ठाउँमा सही लगानी गर्दा सही आमदानी मिल्छ। लगानी बिना नाफा असम्भव छ। आर्थिक नाफा बिना विकासको कुरा बेकार छ। विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामै रहन्छ। त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बन्ने सोझो सूत्र हो। विश्वका विकसित देशहरूले नेपालको विकासमा हाइड्रोको मुख्य सम्भावना नियालेका छन्। तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारो छ नेपाल? एकातिर लोडसेडिङका कारण सबै घरहरू 12 घण्टा भन्दा बढी अँध्यारोमा रहन बाध्य छन् भने अर्कोतर्फ हाउजिङ व्यवसायले राष्ट्र विकासलाई नयाँ गति दिँदैछ। हाउजिङदेखि हाइड्रोसम्ममा हामी हाउजिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्ने गर्छौं हरेक मंगलबार यसै समयमा। आजको कार्यक्रमको शुरूआत गरौं हाउजिङ र हाइड्रो गतिविधिबाट। लमजुङको भुलबुले स्थित मर्स्याङदी नदीमा निर्माणाधीन 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाको पूर्वाधार निर्माणमा स्थानीयवासीले विरोध जनाएका छन्। आफूहरूलाई थाई नदी खुदी गाविस 1 स्थित मरणघाट क्षेत्रमा आयोजनाको काम थालिएको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उक्त जग्गा आवश्यक पर्ने नदेखिए पनि अनावश्यक रूपमा जग्गा हडपिएको आरोप उनीहरूको छ। प्रतिवेदनमा सो क्षेत्रको 0.575 हेक्टर जमिन उपयोग गर्ने भनिएकामा हाल आएर 3 हेक्टर जग्गामा निर्माण कार्य थालिएको छ। आयोजना निर्माण पक्षले भने डिजाइनमा केही परिवर्तन गर्नुपर्ने भएकाले नदी डाइभर्सनका लागि सो जग्गा प्रयोग गर्नु परेको जनाइएको छ। आयोजनाले बाँध स्थल निर्माणका लागि नाङ्दी बजार नजिकैबाट करिब 214 मिटर लामो भूमिगत सुरुङ मार्गतर्फ मर्स्याङदी नदीको पानीलाई डाइभर्सन गरेको छ। कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्ममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौ। ब्रेकपछि कार्यक्रममा फेरि स्वागत छ। दर्शकवृन्द, अब हाउजिङदेखि हाइड्रोसम्ममा पालो भएको छ रिपोर्टको। मानिसहरूले आफ्नो जीवनमा एउटा सपना बोकेका हुन्छन्। त्यही सपना पूरा गर्न दिनरात मेहनत गरेर सुन्दर संसारमा रुमल्लिरहेका हुन्छन्। जीवनको गुजारा चलाउन सुन्दर सपनाको संसारको रूपमा हेरिने घर निर्माण गर्न स्वदेश होस् या विदेश, जहाँ पनि पसिना बगाउन तयार हुन्छन्। तर जीवनमा बगाएको एक एक थोपा पसिनाबाट बनाइएको घर निर्माण गर्दा हुने कमजोरीका कारण भने पसिनाको मूल्य मात्रै होइन, सपना नै भताभङ्ग हुन्छ, जसले गर्दा घरको निर्माणमा अत्यन्त महत्व राख्ने सिमेन्टको उचित प्रयोग गर्नुपर्ने हुन्छ। घर बनाउँदा त्यसलाई चाहिने निर्माण सामग्रीको उचित प्रयोग सम्बन्धी ज्ञान लिनु जरुरी हुन्छ, जसले गर्दा घरको निर्माण बलियो र मजबुत हुने गर्छ। होइन भने सामग्रीको उचित प्रयोग सम्बन्धी ज्ञानको कमीका कारण घर निर्माण गर्दा लाग्ने लागत बालुवामा पानी खन्याए जस्तो हुन सक्छ। यो भनाई भक्तपुरमा आयोजित निर्माण सम्बन्धी प्रशिक्षण कार्यक्रमका सहभागीहरूको हो। बजारमा उपलब्ध सिमेन्टहरू थुप्रै भए पनि सिमेन्टको आयु बढाउन मानिसले आवश्यक पर्ने गिट्टी, पानी, बालुवाको मात्रा मिलाउँदा मात्रै सिमेन्टले राम्रो काम गर्ने र यसको आयु बढाउने भनाइ छ आयोजकको। कार्यक्रममा उपस्थितहरूले आयोजकका कुरा राम्रैसँग सुनेका छन्। उनीहरूले आफूले घर बनाउँदा सिमेन्टको मात्रा कति हुनुपर्छ र बालुवा पानीको मात्रा कति हुनुपर्छ भन्ने कुराको जानकारी पाएको बताए। त्यसो त आयोजक नारायण सिमेन्ट उद्योग प्रणालीको आधिकारिक विक्रेता मानन्दर हार्डवेयर भक्तपुरले पनि सिमेन्टका प्रयोगकर्ताहरूलाई जानकारी गराउन प्रशिक्षण कार्यक्रमको आयोजना गरेको बताए। त्यसैले गर्दा तपाईँहरूले यसरी समय सापेक्ष तपाईँहरूले यस्तो ट्रेनिङ लिनुपर्छ। यी ट्रेनिङबाट तपाईँहरूले सिकेर नयाँ ढङ्गबाट बिल्डिङ बनाउने पनि सुरुवात गर्नुपर्छ। विशेष गरी नारायणी सिमेन्ट उद्योगले उत्पादन गरेका त्रिशक्ति प्रिमियम,
त्रिशक्ति सुपर र वज्र शक्ति सिमेन्टका बारेमा उपभोक्तालाई जानकारी गराउन र निर्माण सामग्रीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराका विषयमा जानकारी दिएको बताए नारायणी सिमेन्टका प्रतिनिधि उमेश ठाकुरले। क्वालिटी छ, राम्रो छ, बलियो पनि छ, होइन, समय सापेक्ष हामीले त्यसलाई सुधार गर्दै त्यस कारण विश्वमा उनीहरूले कसैको घर बनाउँदाखेरि त्यो राम्ररी बनाउन सकोस्, बलियो बनोस्, होइन, त्यो बजारमा विभिन्न किसिमको सिमेन्टहरू आइरहेछ, त्यस बारेमा उनीहरूलाई जानकारी हुनु जरुरी छ। जुन नारायणी सिमेन्टले अहिले डकर्मीहरूको लागि जुन कार्यक्रम लागेको छ त्यसले गर्दा कि भविष्यमा सिमेन्टको मिक्सिङ कसरी गर्ने, अगर सिमेन्टमा धेरै पानी मिलायो, पानीको मात्रा धेरै मिलायो भने, बालु नराम्रो राख्यो भने त्यो चाहिँ निर्माण कार्य नराम्रो हुन्छ भन्ने कुरा चाहिँ नि यो कार्यक्रमले चाहिँ नि उनीहरूलाई जानकारी दिन सक्छ। मानिसले घर एकपटक मात्रै बनाउँछन् तर त्यही घरमा प्रयोग हुने सामानहरू कम गुणस्तरको भए घरको मजबुती के होला हामी सोच्न पनि सक्दैनौ। उपभोक्ताहरू सामान किन्दा ठगिरहेका बेला सिमेन्ट प्रयोग बारे गरेको उपभोक्ता प्रशिक्षण कार्यक्रमले पक्कै पनि जनचेतना भने फैलाउन सघाउ पुर्याउने अपेक्षा गर्न सकिन्छ। एबीसी रिपोर्टर विनोद विश्वकर्मा, भक्तपुर। अब कार्यक्रममा पालो भएको छ हाइड्रो गतिविधि बारे थप जानकारी गराउने उद्देश्यले तयार पारिएको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाका सम्पर्क प्रमुख विनोद गंगोलसँग गरिएको हाइड्रोटक सहकर्मी गणेश खनियाका साथमा। कार्यक्रम कन्स्ट्रक्सन टकमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूको हाइड्रो प्रोजेक्ट उपल्लो त्रिशुली हाइड्रो प्रोजेक्टको कार्यक्रम के भइरहेको छ, कहाँ पुगिरहेको छ? अहिले हाम्रो प्रोजेक्टको चाहिँ यो पहुँच मार्ग अथवा एक्सेस रोड चाहिँ बन्दैछ र क्याम्पहरू चाहिँ बनिसकेका छ र अहिले हामीले चाहिँ पिपिए र पिडिएलाई टुङ्ग्याने चरणमा छौँ। त्यो टुङ्गिसकेपछि अनि हाम्रो चाहिँ मेन मुख्य चाहिँ कन्स्ट्रक्सन काम चाहिँ सुरु हुन्छ। जुन 216 मेगावाटको अति उत्तम बिन्दुमा रहेको जुन हाइड्रो प्रोजेक्टको रूपमा लिइन्छ त्रिशुलीलाई, तपाईँहरूको लोकेसनको बारेमा अलिकति कुरा गराउनु। लोकेसन कहाँनिर पर्छ? यो नुवाकोट र रसुवाको सिमानामा पर्ने धुन्सेक गाविसभन्दा मुनि र चिलिमेन जलविद्युत गृहभन्दा मुनि पर्छ। यो मुनिको ठाउँमा चाहिँ त्रिशुली नदीमा बनाइनेछ र यसको चाहिँ इन्टेक र तपाईँको चाहिँ पावर हाउस साइडको दूरी चाहिँ 12 किलोमिटर जति छ र यसले चाहिँ 216 मेगावाट जलविद्युत उत्पादन गर्नेछ र यसको चाहिँ यता राम्रो पक्ष भन्नु के हो भने यसको चाहिँ हाइड्रोजन निकै राम्रो छ अथवा पानीको प्रभाव राम्रो छ। यसले चाहिँ सुक्खा महिनामा पनि यसले चाहिँ अरू प्रोजेक्टहरूभन्दा तुलनात्मक रूपमा चाहिँ बढी नै बिजुली उत्पादन गर्नेछ। भनेपछि तपाईँहरूको निर्माण प्रक्रिया सुरु भएको हो? अहिले निर्माण प्रक्रिया सुरु भएको भन्न मिल्दैन, किनभने जब हामी यो जेनेरेसन लाइसेन्स रोडहरू त बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ भइरहेछ, तर खास कन्स्ट्रक्सन काम चाहिँ मेन निर्माण काम चाहिँ सुरु भएको छैन। हजुर, भनेपछि कहिलेबाट तपाईँहरूको निर्माण प्रक्रिया अगाडि बढ्छ? यो हामीले चाहिँ अब के अरे अक्टोबर 2019 चाहिँ सकिने गरी गर्न सक्ने हाम्रो लक्ष्य लिएका छौँ र हाम्रो चाहिँ अनुमान के छ भने एक वर्षभित्रमा चाहिँ जेनेरेसन लाइसेन्स लिइसकेका हुन्छौँ भन्ने हिसाबले चाहिँ हाम्रो 2019 अक्टोबरमा चाहिँ हाम्रो सक्नेछ र बिजुली उत्पादन सुरु। जस्तो छ नि, तपाईँहरूको निर्माण प्रक्रिया नै अगाडि बढेको छैन, 2019 चाहिँ सक्ने, 2019 सक्ने तपाईँहरूको चाहिँ महत्वाकांक्षी योजना रहेको छ, भनेपछि तपाईँको निर्माण प्रक्रिया साह्रै ढिलो भइरहेको होइन? ढिलो भएको मिल्दैन, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ, हामी गइरहेछौँ र यो जुन एक्सेस रोड हामीले बनाउने छ त्यो पनि वास्तवमा चाहिँ अहिले बनाउनु पर्ने होइन, जेनेरेसन लाइसेन्स लिइसकेपछि मात्र हो, तर हामीले 2019 अक्टोबरमा बनाउनु निर्माण सक्ने हिसाबले चाहिँ हामीले अहिले नै एक्सेस रोड बनाएर यो समय बचत गर्नको लागि। हजुर हजुर, जस्तो छन् 216 मेगावाट तपाईँहरूको हाइड्रो प्रोजेक्टले दिन सक्छ, त्यो पावर छ र सुक्खायाममा यसको चाहिँ कस्तो रहनेछ वेग? अब साधारणतः नेपालको नेपालमा के देखाएको छ भने अहिले जति पनि जलविद्युत योजना चाहिँ ले चाहिँ यो उत्पाद बिजुली उत्पादन गरिरहेको छ उनीहरूले चाहिँ त्यसको झन्झनै 2/3 मात्र उत्पादन गर्ने देखिएको छ सुक्खा महिनामा, तर यसको हकमा चाहिँ 216 मेगावाटमा चाहिँ तपाईँको चाहिँ सुक्खा महिनामा चाहिँ 103 मेगावाट
उत्पादन गर्न सक्ने देखिन्छ, जुन कि धेरै राम्रो हो। हजुर, अरू प्रोजेक्टको भन्दा तपाईँहरूको सुक्खायाममा चाहिँ बढी बगाब रहने? हजुर, जस्तै कि अब यो जुन माथिल्लो तामाकुसीले 456 मेगावाटको क्यापेसिटीको एउटा यो प्रोजेक्ट बन्दैछ, तर यसले पनि 456 को तुलनामा तपाईँको सुक्खा महिनामा 88 मेगावाट मात्र निकाल्ने देखिन्छ, जबकि हाम्रो प्रोजेक्ट 200 मेगावाटले चाहिँ 103 मेगावाट चाहिँ बिजुली निकाल्ने देखिन्छ यो सुक्खा महिनामा। त्यसरी यो निकै राम्रो प्रोजेक्ट मानिएको छ। जस्तो छ नि तपाईँहरूको जस्तो पिपिए साइन भएको छैन, छैन, किन ढिला भइराखेको छ? जस्तो यो पिपिएलाई चाहिँ तपाईँको पावर पर्चेस एग्रिमेन्ट भन्छ, नेपालमा विद्युत खरिद बिक्री सम्झौता भन्छ, यो चाहिँ अब हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणसँग गर्नको लागि समय समयदेखि नै हामीले खचखचिरहेका थियौँ, तर प्राधिकरणकै अधिकारीहरूको कार्यव्यवस्था भनौँ के भनौँ ले गर्दाखेरि ढिला भएको हो, र अहिले चाहिँ अहिले नेगोसिएसनको चरणमा छौँ हामीहरू। जो पिपिए अब छिटै नै हुँदैछ तपाईँहरूको? हजुर, हाम्रो तर्फबाट चाहिँ छिटै नै हुन्छ। जस्तो पिडिएको कुरा कहाँ पुगेको छ? त्यो पनि हाम्रो दुईचोटि हाम्रो नेगोसिएसन भइसक्यो, फेरि नेगोसिएसन हुनेछ, र हामी चाहिँ चाँडै टुङ्गिने कुरामा चाहिँ हामी आशावादी छौँ। जस्तो छन् चाँडै भन्नुहुन्छ, जहिले पनि चाँडै भन्नुहुन्छ, तर काम चाहिँ अगाडि बगेर पिपिए पनि भएको छैन, पिडिए पनि भएको छैन, कहिलेसम्म हुन्छ? हजुर, यो के छ भने ताली पनि 2,000 बजेन मात्र 2,000 चाहिन्छ भन्छ भने हामी त एकदम आतुर छौँ, जहिलेसम्म चाँडो सकेर चाहिँ हामी कन्स्ट्रक्सनमा जान तैयार छौँ, त्यसरी पनि हामीले एक्सेस रोड बनाइरहेको थियौँ, हामीले आफ्नै रिस्कमा बनाइरहेको हो, त्यसैले चाहिँ यो नेपाल सरकार नेपाल विद्युत प्राधिकरणकै सक्रियतामा भर पर्ने कुरा हो यो। जस्तो छ नि सर, जस्तो नेपालमा अहिले 12 घन्टाभन्दा बढी लोड सेडिङको मार नेपाली उद्योग धन्दाहरूले खेपिरहेको अवस्था छ, त्यसको मुख्य कारण भनेको सुक्खायाममा चाहिँ नदीको वेग कम हुने र उत्पादन बिजुली उत्पादन कम हुने भएको हुनाले यो स्थिति रहेको हो। तर तपाईँहरूको यस्तो प्रोजेक्ट छ जसको चाहिँ सुक्खायाममा पनि अत्यधिक त्यसको दुई थर पनि घट्ने छैन भन्ने जुन आकलन गरिएको छ, त्यो हुनाले तपाईँहरूको त एकदम महत्वाकांक्षी योजना छ, त्यो हुनाले यसलाई कतिको छिटो लैजान सक्नुहुन्छ, काम किन ढिलो भइरहेको छ भन्ने कुरामा कहिलेसम्म अब तपाईँहरूले चाहिँ निर्माणलाई तीव्रता दिनुहुन्छ? होइन, हामीले कसो भने जेनेरेसन लाइसेन्स निर्माण अनुमति पत्र नपाएसम्म हामीले मेन कस्टमर काम गर्न मिल्दैन, त्यसको लागि हामीले पिडिए पिपिए हुनुपर्छ, र पिपिपिडिए हुने बित्तिकै यो आयोजना विकास सम्झौता र विद्युत खरिद बिक्री सम्झौता हुने बित्तिकै त्यसपछि हामी चाहिँ अनि यो पैसा रिटर्नतिर लाग्छौँ हामी। जस्तो छ नि नेपालमा ऊर्जा सुरक्षा छैन भन्ने सुनिन्छ, ऊर्जा सुरक्षा नभएको देश पनि भन्ने गरेको थानमा तपाईँहरू कहिले नै काम सुरु गरिसक्नु भएको छ, अनि पिडिएपीलाई किन ढिलो गरिरहनु भएको, जस्तो त्यसलाई घचघचाउन कस्तो पहल भइरहेको छ? होइन, हाम्रो तर्फबाट भइरहेछ, र हामीले चाहिँ म्याक्सिमहरू पनि हामीले घचघचाएको छौँ, अनेक प्रयास गरेका छौँ हामी चाँडै गर्नको लागि, र खुसीको कुरा के छ भने अब पिडिएको चाहिँ दुई चरणमा चाहिँ नेगोसिएसन भइसकेको छ, र हामी चाहिँ अहिलेसम्मको चाहिँ जुन वार्ता भइरहेको छ उहाँहरूसँग त्यसबाट हामी आशावादी छौँ चाँडै टुङ्गिने कुरामा चाहिँ। ए हजुर, जस्तो छ नि तपाईँहरूको जुन पावर इन्टेकको कुरा गरौँ, त्यो जुन सुरुङ मार्ग छ त्यसको कतिसम्म छ, त्यसको डिस्टान्स अलिकति कुरा गरौँ? यो के अरे इन्टेकबाट जुन यसले डाम बाँध स्थलबाट तपाईँ प्रस्तावित बाँध स्थलबाट यो विद्युत गृहसम्म चाहिँ 12 किलोमिटरको डिस्टेन्स छ, र हामीले बनाउन सुरु पनि गरिसकेका छौँ। अनि एउटा यो प्रोजेक्टको सबभन्दा राम्रो पक्ष एउटा राम्रो पक्षहरूमध्ये एउटा राम्रो पक्ष के पनि हो भन्दाखेरि यो 12 किलोमिटर जुन रोड छ त्यो रोड पछि गएर नेपाल चाइना बिचको रोड बन्नेछ, त्यसैले नेपाल सरकारले 12 किलोमिटर रोड चाहिँ बोनसको रूपमा फ्रीमा पाउँछ। जस्तो छ नि तपाईँहरूले काम सुरु गरेपछि त्यो रोड त अन्त लैजान मिल्दैन, त्यो त नेपाल सरकारले पाउने अफकोर्स हुने भयो। जस्तो छ नि त्यहाँको धुन्से गाविसका सर्वसाधारणको लागि तपाईँहरूले सोसल रेस्पोन्सिबिलिटीको रूपमा के कार्यक्रमहरू अगाडि बढाउनु भएको छ? त्यो चाहिँ हामीले चाहिँ सबै जब मेन कन्स्ट्रक्सन काम सुरु हुन्छ त्यसपछि हामी त्यो पनि काम गर्नेछौँ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कामहरू गर्नेछौँ, यसमा चाहिँ यो स्किल बिल्डिङहरू अनि हेल्थ पोस्टहरू जस्तै यावत चिजहरू इन्कम जेनेरेसनको चाहिँ कामहरू भयो, अनि उहाँहरूकोलाई चाहिँ यो इम्प्लोइमेन्ट दिने कुराहरू भयो, यो कामहरू हुनेछ, र निर्माण अवधिभर तपाईँको चाहिँ 1100 मान्छेहरूले चाहिँ स्थानीय मान्छेहरूले काम पाउनेछ भन्ने चाहिँ यो निर्माण के अरे बिजुली उत्पादन भइसकेपछि जेनेरेसन लाइसेन्स अवधिभर तपाईँको 100 मान्छेहरूले चाहिँ नियमित रूपमा काम पाउनेछ। जस्तो 100 नेपालीहरूले काम पाउने कुरा गर्नुभयो, त्यो कुन लेभलको रहन्छ, कस्तो मान्छेहरू, स्किल म्यान पावर हो कि? विशेष गरी यो स्किल म्यान पावर पावर हाउस चलाउनको लागि स्किल म्यान पावर भयो, अनि तपाईँको चाहिँ भनेपछि नेपालको स्किल म्यान पावर 100 जतिले पूर्णकालीन तपाईँहरूले रोजगारको सिर्जना गर्नुभएको छ।
त्यो बाहेक चाहिँ 1100 जना मान्छेलाई निर्माण अवधिपर चाहिँ काम पाउनेछ। हजुर, जस्तो छ नि पावर हाउस र इन्टेकको बीचमा रहेको तपाईँहरूको दूरी 12 किलोमिटरको जुन कुरा छ, त्यो ठाउँको बीचको स्थानहरूमा रहेको ऊहरू त सुक्खा रहनेछ त्यो यहाँ ठाउँमा पछि भनेपछि त्यहाँको जनताले इन्टेकको बीचमा भनेपछि त्यहाँको खेती योग्य जमिन पनि सायद त्यसको असर त रहन्छ नि। हजुर, भनेपछि खासै तपाईँको यो के अरे अलि विकट ठाउँहरू जङ्गल एरियामा भएकोले खासै भनेपछि त्यो एरिया जङ्गल एरिया रहेको छ। भनेपछि अरू के छ धुन्से गाविसका जनताहरूको लागि तपाईँहरूले पछिको लागि सोचेको त्यस्तो दीर्घकालीन योजनाहरू केही छ? जस्तो त्यहाँ होला स्कुलहरू बनाउनु पर्ने होला, थुप्रो छ नि, त्यसमा के छ तपाईँहरू? स्कुल भयो, हस्पिटल के अरे तपाईँको हेल्थ पोस्टहरू भयो होइन, त्यस बाहेक तपाईँको चाहिँ यो के अरे यो आमदानी बढाउने इन्कम जेनेरेसन एक्टिभिटिजहरू भयो, त्यसपछि विद्युतीकरण हाम्रो आफ्नै के अरे खर्चमा चाहिँ हामी ग्राउन्ड विद्युतीकरण काम पनि गर्छौँ र विद्युतको विद्युत एन अनुसार हामीले उहाँहरूलाई चाहिँ 25 युनिटसम्म चाहिँ फ्रीमा पनि बिजुली उपलब्ध गराउँछौँ हामी। हजुर, जस्तो छ नि तपाईँहरूको कम्पनी जुन ठेकदार कम्पनी कोरियन कम्पनी छ त्यसको बारेमा अलिकति कुरा गरौँ, कस्तो कम्पनी हो त्यो? अब यो त्योभन्दा अगाडि हामीले यसको मेरो आफ्नो कम्पनी नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीको बारेमा कुरा गरौँ। यो एउटा जोइन्ट के अरे जेबिसी भन्छ, जेबिसी कम्पनी हो, यो प्रोजेक्ट चलाउनको लागि चाहिँ बनाइएको कम्पनी हो। यसमा चाहिँ विशेष त 3 कम्पनी छ, कोरियन कम्पनीहरू छ इक्विटी इन्भेस्टरको रूपमा, एउटा क्रुसेप भन्ने छ, अर्को डेलिम भन्ने छ र अर्को क्योरिङ भन्ने छ। र यो 3 कम्पनी मध्ये क्रुसेपको चाहिँ 50% यसमा चाहिँ इक्विटी सेयर छ यसको, अनि त्यसपछि क्योरिङ र डेलिमको छ। र क्योरिङ र डेलिम भनेको यो कन्स्ट्रक्सन कम्पनी हो, दक्षिण कोरियाको एकदम नाउँ चलेको निर्माण कम्पनी हो र यिनीहरूले चाहिँ इपिसी कन्स्ट्रक्सनमा काम गर्ने कन्ट्राक्टरहरू काम गर्नेछ। इपिसी कन्ट्राक्टर भनेको कस्तो भने उनीहरूले एकचोटि तपाईँको चाहिँ प्रोजेक्टले यतिमा बनाउने भनेर प्रोजेक्ट निर्धारण भइसकेपछि र यति वर्षभित्र बनाउने भनेपछि त्यसभित्र चाहिँ के गरी प्रोजेक्ट कस्तो तलमाथि भए पनि क्लेम गर्न पाउँदैन, त्यसरी यो 5 वर्षभित्र बनाउनै पर्छ। भनेपछि तपाईँको जुन ठेकेदार कम्पनी छ कोरियन कम्पनी कतिको उत्साहित छ यो जुन त्रिशुलीमा काम गर्दाखेरि? उत्साहित छ, एकदम उत्साहित छन् र अहिले नै क्याम्पहरू बनाइसकेका छ, एक्सेस रोड पनि बनाउनेछ भन्ने विषयमा पनि देखिन्छ, धेरै नै उत्साहित छन् भन्ने कुरा। हजुर, जस्तो छ नि इक्विपमेन्टको कुरा गरौँ अलिकति, तपाईँहरूको जुन हाइड्रो पावरको लागि आवश्यक पर्ने जुन इक्विपमेन्टहरू हुन्छ कस्तो खाले मेटेरियलहरू युज गर्दै हुनुहुन्छ र त्यसको लागि के कुनै कन्ट्र्याक्ट गर्नुभएको छ कि? त्यही हो, हामीले चाहिँ इपिसी कन्ट्र्याक्ट गर्न बाँकी छ डेलिम र क्योरिङसँग, त्यसपछि हामी सब कन्ट्र्याक्ट पनि गर्छौँ, जस्तै सिभिल कन्स्ट्रक्सनलाई छुट्टै होइन एडमेकलाई छुट्टै त्यसरी गर्छौँ, त्यो चाहिँ प्रोसेसमा छ अहिले। जस्तो त्यो इक्विपमेन्टहरू पनि उनीहरूले आफैले कोरियाबाटै मगाउँछ कि तपाईँहरूले यहीँ किन्ने हो, कस्तो हुन्छ त्यसको निर्माणको प्रक्रियामा? अनि यो चाहिँ कस्तो भने अब तपाईँको कम्पिटेटिभ बिडिङको रूपमा चाहिँ जहाँबाट पनि हुनसक्छ यो। हजुर, भनेपछि कि टेन्डर हुन्छ टेन्डरबाट कति तपाईँहरूको जुन प्रोजेक्ट छ नि यो 2019 कम्प्लिट गर्ने सोचाइ गर्नुभएको छ, त्यो समयभित्र कम्प्लिट गर्न सम्भव छ या छैन? होइन, यो सम्भव गर्नै पर्छ, इपिसी कन्ट्राक्टको चाहिँ एउटा राम्रो पक्ष भनेको त्यही हो, एक्चुली कन्ट्राक्टमा साइन भएपछि उसले त्यो बेला गर्नै पर्छ, होइन भने पेनाल्टी तिर्नुपर्छ उसले, त्यसैले धेरै आशावादी छौँ यो भित्रमा बन्छ भन्ने कुरामा। तपाईँहरूको लगानीको कुरा पनि अलिकति जोडौँ, जस्तो लगानी कसरी जुटाइरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ? अब यसमा चाहिँ कस्तो छ भने 3 कम्पनी अघि मैले भने डेलिम क्योरिङ र कोसे भने, त्यसपछि यो अन्तर्राष्ट्रिय वित्त निगम आइएफसी पनि यसमा इन्भल्भ छ र आइएफसीले चाहिँ इक्विटी इन्भेस्टरको रूपमा पनि काम गरेको छ र आइएफसीले नै तपाईँको अरू फाइनेन्सियल ब्याङ्क कम्पनीहरूलाई पनि लोनको लागि उसले जुटाउनेछ उसले। त्यसमा चाहिँ अहिले चाहिँ देखेको अहिले चाहिँ यसमा देखेको के छ भने एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले पनि यसमा लोन दिने भन्ने कुरा भइरहेको छ, प्रोपारको फ्रान्सको प्रोपारको भन्ने कम्पनी, त्यसपछि जर्मनको डिजी भन्ने कम्पनी, नेदरल्यान्डको एफएमओ भन्ने कम्पनी र कोरियाको कोरियन डेभलपमेन्ट ब्याङ्क, यिनीहरूले चाहिँ लोन जुटाउनेछ यो प्रोजेक्टको लागि। तर सबै कुराहरू चाहिँ यो पिडिएमा भर पर्नेछ, आयोजना विकास सम्झौतामा भर पर्नेछ। हजुर, जस्तो छ नि तपाईँहरूको इस्टिमेटिङ खर्चको कुरा कतिमा तपाईँहरूले सम्पन्न गर्दै हुनुहुन्छ? यो चाहिँ अहिले एप्रोक्सिमेटली $575 मिलियन हामीले चाहिँ यो सम्पन्न गर्ने चाहिँ हामीले आशा राखेका छौँ। जस्तो छ नि ऊर्जा जुन सुरक्षाको कुरा पनि अलिकति फेरि बारम्बार सुनिरहेको रहन्छ, जस्तो
त्यो ऊर्जा संकट जस्तो सुरक्षा नहुनाले ऊर्जा सुरक्षा नभएको कारणले काम गर्न कठिनाई भएको त्यस्तो स्थिति केही छ भने अलिकति बताउनु। ऊर्जा संकटको कारणले गर्दाखेरि हामीले चाहिँ यो कन्स्ट्रक्सन पावर हाम्रो प्रोजेक्टको जुन विभिन्न इक्विपमेन्टहरू हुन्छ त्यो इक्विपमेन्ट चलाउनलाई चाहिँ 5 MW जति हाम्रो पावर चाहिन्छ र 5 MW पावरको हामीले चाहिँ कोसिस गरेका छौँ। त्यहाँ नजिकै मेलुङ हाइड्रो पावर कम्पनीको 5 MW प्रोजेक्ट छ, त्यहाँबाट हामी 5 MW बिजुली निकाल्ने खोजिरहेछौँ। तर उसले चाहिँ तपाईँको सुक्खा महिना 5 MW ठाउँमा चाहिँ सायद 2 MW होला उसको, त्यसरी पनि एनएबाट नै टेम्पर बिटु प्लान्टकै लाइनबाट हामी बिजुली निकाल्ने लिने कोसिस गरेका छौँ। ए हजुर, भनेपछि अरू समग्रमा भनेपछि तपाईँको कन्स्ट्रक्सनको पार्ट अब पिडिए हुने बित्तिकै सुरु हुन्छ कि? यसो भनौँ न, बल चाहिँ अब नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारको कोर्टमा छ भनौँ हामीले, होइन उहाँहरूले चाहिँ त्यो गर्ने बित्तिकै हाम्रो चाहिँ कन्स्ट्रक्सन काम सुरु हुन्छ। भनेपछि 2019 चाहिँ तपाईँहरूले उत्पादन दिन सुरु गर्नुहुन्छ, सुक्खायाममा पनि तपाईँहरूको राम्रो छ? हजुर, यो त यहाँले भनौँ हामीले चाहिँ अहिलेको हिसाबले हेर्ने भने हाम्रो प्लान्ट चाहिँ तपाईँको जब बिजुली उत्पादनतिर लाग्छ लागेपछि 4-5 घन्टाले चाहिँ लोड सेडिङ चाहिँ घटाउने देखिन्छ यसले तपाईँहरूको आयोजनाले मात्र। हजुर, भनेपछि यसको लागि पिपिए भएपछि तपाईँहरूको निर्माण प्रक्रिया अगाडि पिपिए र पिडिए भइसकेपछि अनि हामीले जेनेरेसन लाइसेन्सलाई कोसिस गर्छौँ, अनि त्यो पाइसकेपछि अनि हामी निर्माण गर्नेमा जान्छौँ। भनेपछि कहिलेसम्म यो पिपिएको काम सक्नुहुन्छ तपाईँहरू? यो भन्न गाह्रो छ, होइन अब हाम्रो चाहिँ लेनदेनको कुरा हो, नेपाल विद्युत प्राधिकरणसँग पिपिए हुन्छ र ऊर्जा मन्त्रालयसँग चाहिँ पिडिएको नेगोसिएसन वार्ता भइरहेछ, यो लेनदेनको कुरा हो, अब दिने पक्षमै भर पर्ने कुरा हो भनौँ न। जस्तो तपाईँहरूले जुन त्यो आयोजना सुरु गर्नुभन्दा अगाडि नै जस्तो सम्भाव्यताको अध्ययन गरिरहनु भएको हुन्छ, वातावरण कस्तो छ, अनुकूल छ कि छैन सबै गर्नुहुन्छ भने, त्यो सँगसँगै जुन तपाईँहरूले जुन त्यो काम गर्दा गर्दै सँगसँगै किन पिपिए र पिडिएको काम चाहिँ अगाडि बढ्न सक्दैन त्यो होइन, यो चाहिँ यहाँ कसो भने हाम्रो प्रयास जारी नै थियो र छ पनि, बिचमा चाहिँ अब पिपिएको केसमा चाहिँ नेपाल विद्युत प्राधिकरणसँग हाम्रो प्रयास जारी थियो, त्यसपछि नेपाल विद्युत प्राधिकरणभित्रै भएको चाहिँ परिवर्तनहरू गर्दाखेरि जस्तै तुलसी थिपिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति अलमल भयो, त्यसपछि जेनरल म्यानेजर चेन्ज भयो, सम्बन्धित अधिकारीहरू चेन्ज हुनुभयो, त्यसले गर्दाखेरि उहाँहरूको कार्यव्यस्तताले उहाँले समय दिन सक्नु भएन, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सकेसम्म चाँड गराउने कोसिस गरेका छौँ। जस्तो छ नि त्रिशुलीमा 1160 MW भन्दा बढी विद्युत उत्पादन गर्न सकिन्छ भन्ने कुरा सुनिन्छ र त्यही अनुसार करिब 20 आयोजनाहरू त्रिशुली नदीमा चाहिँ अनुमति लिएर बसिरहेका छन्, त्यसमा निर्माण प्रक्रिया अगाडि बढेको अरू कुनै योजनाहरू छन्? अरू चाहिँ यो त्रिशुली 3A आर भइरहेको छ, त्यस बाहेक चाहिँ अरू चाहिँ त्यति साह्रो भइरहेको छ लाग्यो। माथि चाहिँ तपाईँको रसुवागढी, तपाईँको हाइड्रो प्रोजेक्ट भन्दा माथि अर्को प्रोजेक्ट रसुवागढी, यो सिलिमी हाइड्रो पावर कम्पनी रसुवागढी, यो 112 MW यसको पनि सुरु भयो भन्ने सुन्दैछु म। ए हजुर, भनेपछि तपाईँहरूको काम बिस्तारै भए पनि अगाडि बढ्दैछ र ढिलै भए पनि काम सुरु भए पनि तपाईँले 2019 चाहिँ काम कम्प्लिट गर्ने सोचाइमा हुनुहुन्छ। त्योभन्दा पछाडि गयो भने जस्तो छ नि तपाईँहरूको त खर्चको इस्टिमेट हुन्छ नि, 2019 भन्ने बित्तिकै 2019 तपाईँहरूले कम्प्लिट गर्न सक्नु भएन भने त तपाईँहरूको त खर्चमा त बढ्न जान्छ, त्यसलाई कसरी तपाईँहरूले? त्यो चाहिँ हाम्रै रिस्कको कुरा हो, होइन हामीले चाहिँ इपिसिए कन्ट्राक्टको चाहिँ राम्रो पक्ष भनौँ त्यही हो, इपिसिए कन्ट्राक्ट गरेपछि जब हामी चाहिँ सही गर्छौँ, सही गरेपछि प्रोजेक्ट लक भयो, कस्ट चाहिँ लक भयो, लक भएपछि हामी त्यसभित्र पनि बनाउनु गर्नै पर्छ, त्यसमा हामीले चाहिँ यताउति गरेर पैसा क्लेम गर्ने भनेर हुँदैन। तर इन्भेस्टरहरूलाई त त्यसले फरक पार्छ नि, जस्तो सेयरमा जानुहुन्छ तपाईँहरू, लोकल सेयरहरू दिनुहुन्छ, तिनीहरूलाई त फरक पार्छ नि, होइन? तपाईँहरूको प्रोजेक्ट जति लामो हुँदै जान्छ त्यति फरक पर्छ, त्यही कारणले पनि अब हाम्रो चाहिँ यो निर्माण कम्पनीले पनि धेरै अनुभवी छन्, हजुर, पहिलोपल्ट यहाँ नेपालमा गरेको पनि धेरै ठाउँमा काम गरेका छन् र यो कोसेप भन्ने कम्पनीले पनि संसारको विभिन्न ठाउँमा काम गरेको छ यसलाई, त्यसैले सबै अनुभव भएको हुनाले चाहिँ हामीले चाहिँ 2019 अक्टोबरमै सक्छ भन्ने कुरामा विश्वास छ। भनेपछि तपाईँ प्रतिबद्ध हुनुहुन्छ 2019 सम्पन्न हुन्छ? हस् त, धन्यवाद यहाँले कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, धन्यवाद। र मेरो तर्फ पनि यहाँले धन्यवाद, हामीलाई चाहिँ यो अपर्टुनिटी लोन प्रोजेक्टको बारेमा के कुरा भन्ने मौका दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हाउजिङदेखि हाइड्रोसम्मका गतिविधिहरूलाई जानकारी गराउने कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्म आजलाई यति नै।
हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by Four Four News City, Kantipur Colony, Nakhipur Chowda, Lalitpur.